इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। साँच्चै भन्ने हो भने हाम्रो देश कबाडी सामान बिक्री गर्ने विदेशीहरूको डम्पिङ साइट जस्तो छ। विश्वमा कतै बिक्री नभएका हवाई जहाजदेखि काम नलाग्ने स्वास्थ्य सामग्री, मेसिन तथा उपकरणहरू किनेर ल्याइन्छ। उपयोग नभएपछि प्रयोग नगर्ने वा सञ्चालन नगर्ने भनेर निर्णय पनि गरिन्छ। चीनबाट ल्याइएका 4 थान वाइट व्हेल यी जहाजको हविगत, कोरोना परीक्षण गर्ने मेसिन आदि पछिल्लो उदाहरणहरू हो। आकाशमा उड्ने जहाजमा तपाईँ हाम्रो पहुँच पुग्ला नपुग्ला स्निकर्स चकलेट, ट्याङ जुस, ओरियो बिस्कुट, वोन भिटा जस्ता पत्रु खाना त हामी खन खन पैसा तिरेर खाइरहेका छौँ। बिहिबार एउटा तथ्य खुलासा भयो दर्शकवृन्द, यी वस्तुको म्याद त कहिल्यै पनि सकिँदो रहेनछ। गाई वस्तुलाई समेत म्याद गुज्रेको आहार नखुवाउनु भन्ने गरिन्छ। हामी नेपालीलाई व्यापारीहरूले नयाँ लेभल टाँच्दै पत्रु खाना खुवाउँदै गरिरहेको रहेछ। यो खुलासा भएको छ। यो रिपोर्ट हेर्नुहोस्। नाम विशाल ग्रुप, काम व्यापार व्यवसाय गर्ने, कसुर म्याद नागेका चकलेट, आलु, चिप्स, बिस्कुट बेच्ने। विशाल ग्रुपको असली धन्दा यही हो दर्शकहरू। नेपालमा विशाल ग्रुपको राम्रै नाम छ, तर धन्दा रहेछ म्याद सकिए पनि पुनः नयाँ म्याद राखेर बजारमा पठाउने अनि जनस्वास्थ्यमा गम्भीर खेलवाड गर्ने। दर्शकवृन्द, यसरी तपाईँले पनि होसियार हुनुपर्छ कि तपाईँले आफूले खाने उपभोग्य गर्ने वस्तुहरूको गुणस्तर, त्यसको म्याद छ कि छैन राम्रोसँग हेर्नु होला। तर यहाँ यसरी म्याद गुज्रिएका सामानहरू जसलाई रिलेबलिङ गरेर बजारमा प्रशस्त मात्रामा पठाइएको हामीले भेटेका छौँ दर्शकवृन्द, ताकि यस्ता उपभोग्य वस्तुहरू प्रयोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ, तपाईँका बालबच्चाहरूमा गम्भीर समस्या देखिन सक्छ। यसतर्फ तपाईँ हामी उपभोक्ताहरू पनि सचेत हुन जरुरी छ। क्यामेरा पर्सन अजय मोक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ। विशाल ग्रुपले स्निकर्स नामक यो चकलेट पनि नेपालमा बिक्री गर्छ। यो चकलेट धेरैका लागि प्रिय पनि होला, तर याद गर्नुहोस्, यी चकलेटको प्याकेजिङमा खाना हुने मिति कायम रहेको भनेर क्वाप्प खाइ नहाल्नु होला, किनभने यो चकलेटले तपाईँको पैसा मात्रै होइन तपाईँको स्वास्थ्य पनि बिगार्न सक्छ। मैले यही बेलामा अनुरोध गर्न पर्छ फेरि आम व्यवसायी वर्गलाई म्याद गुज्रेका यस्ता वस्तुहरू रिलेबलिङ गर्नु उपभोक्ता संरक्षण ऐनको प्रतिकूलको कार्य हो। उपभोक्ता ठगी गर्नु महान अपराध हो। यो हेर्नुहोस्, अब यो रिलेबलिङ भएको यस्तो छ है। अब यो ठ्याक्कै चिनिन्छ। ओरिजिनलको नमुना हामीसँग यहाँ छ। त्यो अनुसारले हामी गएका थियौँ। म्याद गुज्रेको त सकभर सचेत उपभोक्ताले खाँदैनन्, तर विशाल ग्रुपले बिक्री गर्ने चकलेट, बिस्कुट, आलु, चिप्सको म्याद गुज्रेको उपभोक्ताले थाहा नै पाउँदैनन्, किनभने यो समूहले नष्ट गर्नुपर्ने माल वस्तु फिर्ता लिन्छु भनेर उठाउँछ अनि नयाँ प्याकेजिङमा पुरानै वस्तु भरेर फेरि बजारमा पठाउँछ। र प्रहरी प्रशासन समेतको मद्दत लिएर, अपराध अनुसन्धान शाखाको चाहिँ मद्दत लिएर हामीले हिजो छापा हान्यौँ। त्यहाँ चाहिँ हामीले खास गरेर 2टा कम्पनी, एउटा आइएम डिस्ट्रिब्युटर्स र अर्को चाहिँ अमेजन डिस्ट्रिब्युटर्स भन्ने 2टा कम्पनीले 3वटा घरमा मेसिन नै राखेर त्यस्ता म्याद गुज्रेका सामानहरू बजारबाट उठाएर लिएर आएर भण्डार गरेको, ती अगाडि उल्लेख भएका लेभल मेटेको र नयाँ 1 वर्षसम्मको म्याद थपेको त्यस्ता वस्तुहरू हामी ठाउँको ठाउँ भेटायौँ। विशाल ग्रुपको असली धन्दा यही हो। राज्यको माया, त्यसमा पनि निवर्तमान अर्थमन्त्री युवराज खतिवडाबाट पुलपुलिएको भनेर बदनाम यो समूहका मानिसहरू बिहिबार पक्राउ नै परे। म्याद सकिएको खाद्य वस्तुमा पुनः उपभोग्य मिति राख्दै गरेको अवस्थामा महानगरीय प्रहरी अपराध महाशाखा र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको संयुक्त टोलीले 9 जना मानिसहरूलाई पक्राउ गरेको छ। र कम्पनी सञ्चालक एकजना महिला हुनुहुन्छ, पुष्पादेवी अग्रवाल, र अर्को एकजना रौनक बोथरा भन्ने प्रमुख 2 जना व्यक्तिलाई हामीले चाहिँ समात्यौँ। त्यसपछि त्यहाँ सहयोग गर्ने, रिलेबलिङ काममा सहयोग गर्ने कामदार कर्मचारीहरू समेत र त्यस्ता सामानहरू बजारमा लाने ल्याउने गर्ने, बिक्री वितरणमा मद्दत गर्ने ड्राइभर, सहयोगी कर्मचारी, सँगसँगै 3वटा सवारी साधन
समेत हामीले नियन्त्रणमा लियौँ। पक्राउ पर्नेहरूमा आयान इन्टरनेसनलका प्रमुख रोशन बात्रा, सञ्चालक पुष्पादेवी अग्रवाल र उनका 2 छोरा सहित केही कामदारहरू छन्। यो समूहले स्किनर्स, ओरियो बिस्कुट, प्रिङ्गल्स, चिप्स सहितका खाद्य वस्तु बजारमा पुर्याउने काम गर्दथ्यो। खास गरेर स्निकर चकलेट, आलु चिप्स, ओरियो बिस्कुट र सेम्पो लगायतका सामानहरू र बर्नभिटा यस्ता सामानहरू चाहिँ रिलेबलिङ गरेको भेटियो। आयात इन्टरनेसनल र विशाल ग्रुप हेर्दा फरक कम्पनी जस्तो लागे पनि यी दुवै अन्तर्सम्बन्धित कम्पनीका रूपमा कार्य गरिरहेको बुझिएको छ। आयानले विशाल ग्रुपकै युनाइटेड डिस्ट्रिब्युटर र अर्को लाइफ केयर इन्टरनेसनलबाट खरिद गर्दै आएको थियो। विशाल ग्रुपले म्याद गुज्रेका वस्तु सजिलै फिर्ता लिइदिने भएको भए आयानले यो सबै धन्दा नै गर्ने थिएन। अब यस्तो छ है, यसरी मेटेको छ अनि यहाँ आएर चाहिँ यसरी गरेको छ। हेर्नुहोस्, यो र योमा हेर्नुहोस् होइन, सेम भयो। अनि त्यसैले हामीले चाहिँ यो यस्तो हुनुपर्नेमा यस्तो यो सेम चाहिँ यस्तो भेटिएको, हिजो भेटिएको यो नै हो होइन। यही आज फेरि मार्केटमा भेटिएपछि यो बिक्री वितरण गर्न त दिनुभयो। म्याद सकिएका खाद्य वस्तुमा पनि नयाँ लेबल टाँसेर बिक्री भइरहेको पाइएपछि अब उपभोक्ता सचेत हुनै पर्ने अवस्था आएको छ। झुक्किएर पनि अब स्किनर्स, ओरियो बिस्कुट, हर्लिक्स, मास चकलेट, कोल्डे, बन्डी तथा मिल्की र प्रिङ्गल्स नखानुहोला। यी वस्तु कुन खान हुने कुन खान नहुने ठ्याक्कै थाहा हुँदैन। यसकारण यी वस्तु आजैदेखि खान छाड्नु नै बुद्धिमानी हुने प्रश्न भएको छ। वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागले पनि यस्ता वस्तु खरिद नगर्न उपभोक्तालाई सचेत गराएको छ। यस्ता वस्तु खाँदा स्वास्थ्यमा प्रतिकूल असर पनि पर्न सक्छ। उपभोक्तालाई पनि बढी चनाखो भएर यस्ता कुराहरूमा ध्यान दिन र सतर्क भएर उपभोग्य सामग्रीहरू प्रयोग गर्न हामीले अनुरोध गर्छौँ। बजारमा खाद्य वस्तु भनेर अखाद्य वस्तु बिक्रीमा संलग्न भएको प्रशस्त आधारहरू देखा परिसक्दा पनि विशाल ग्रुपका सञ्चालकहरूलाई भने अझै पक्राउ गरिएको छैन। आफ्नो व्यापारिक हितका लागि अर्थमन्त्रीसम्म पहुँच पुर्याएर चकलेटमा करको दर नै कम गराउन सक्ने हैसियत राख्ने विशाल ग्रुपका सञ्चालकहरू यो अपराधमा जोडिने निश्चित जस्तै छ। तर भ्रष्ट राज्य संयन्त्रले यिनीहरूलाई छुन सक्छ कि सक्दैन त्यो भने हेर्नै बाँकी छ। देशलाई नै ठग्नेहरू छन् यहाँ। हवाई जहाजमै खेल गर्छन्। चिनिया व्हाइट व्हेल को कुरा होइन, युरोपेली व्हाइट बडीको कति ठुलो भ्रष्टाचार भयो। भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री ओलीले मरणोपरान्त संदिग्ध छविका रविन्द्र अधिकारी व्हाइट बडी प्रकरणमा निर्दोष छन् भनेर घोषणा गरेका थिए। भ्रष्टहरूलाई चिहानबाट उधिनेर पनि सुलीमा लट्काइन्छ। हाम्रो देशमा त प्रधानमन्त्री आफै घोषणा गरिदिन्छन् फलानो भ्रष्टाचारी होइन, भ्रष्ट देशमा फटाहा व्यापारीको जगजगी नै भयो। थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। चकलेटमा 10% कर छुट दिने गरी बजेट प्रस्तुत गरेपछि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवटा विवादमा तानिए। विशाल ग्रुपसँगको दोस्तीका कारण उनले अमेरिकी चकलेटलाई यस्तो सुविधा दिएर नेपाली पैसा अमेरिका पठाउन चलखेल गरेको आरोप पनि लाग्यो। उनले विशाल ग्रुपको हितका लागि कर नघटाएको दावी गरे। एक गाँस भातका लागि रित्तो थाल बोकेर लाइनमा उभिने जनता भएको देशका अर्थमन्त्रीले अमेरिकी चकलेटलाई देखाएको माया धेरैका लागि शङ्काको विषय बन्यो। जनताले शङ्का गरेर त वर्तमान सरकारको कपाल बाङ्गो पनि नहोला, तर अहिले आएर यही स्निकरको कालो धन्दा छताछुल्ल भएको छ। सम्झी ल्याउँदा यस्तो लाग्छ दर्शकवृन्द, सम्झी ल्याउँदा यस्तो लाग्छ यस्ता चकलेट हामी नेपालीले नखाए हुँदैन र, नखाँदा हामी कुपोषण भएर मर्छौँ र। यो हेरौँ, तपाईले कहिले यो अमेरिकी कम्पनीले उत्पादन गर्ने स्किनर्स नामको चकलेट खानु भएको छ? ठुला डिपार्टमेन्टल स्टोरदेखि ससाना किराना पसलहरूमा समेत यो चकलेट पाइन्छ। यही चकलेट हो जसको आयातमा निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाले करको दर घटाएर आयातकर्ताको भलो गरिदिएका थिए। यो स्किनर्सले हामी नेपालीको स्वास्थ्यमा कसरी खेलवाड गरिरहेको छ त्यो एकछिनमा भन्नेछौँ। पहिले यो स्किनर्सलाई खतिवडाले किन करमा राहत दिए भन्नेतर्फ लागौँ। यो स्किनर्स भारतीय वा चिनिया कम्पनीको उत्पादन होइन, यो त अमेरिकाको उत्पादन हो। अमेरिकामा धेरै चकलेट उत्पादन गर्ने मार्स इन्कर्पोरेटेड नामक कम्पनीको उत्पादन हो स्किनर्स। यही अमेरिकी चकलेट उत्पादन बिक्री वितरण गर्नेहरूमाथि डाक्टर युवराज खतिवडाको मन नौनी घिउ झैँ पक्लियो। यो चकलेट खाएर न नेपालीको भोक मेटिन्छ न कुपोषणबाट जोगाउँछ। एउटा चकलेट किन्ने पैसाले एउटा परिवारकै छाक टर्छ, अर्थात् यो चकलेट महँगो चकलेटमा पर्छ। यो कुनै नेपालीको आवश्यकताको वस्तु होइन।
यो त सहरी या मध्यम तथा उच्च वर्गको स्वादको वस्तु मात्रै हो। गरिब देशमा धनी मुलुक अमेरिकाले उत्पादन गरेर पठाउने चकलेटमा कर घटाउने व्यक्ति युवराज खतिवडा थिए। खतिवडाको चाहना एमसीसी पास गर्ने थियो भन्ने गरिन्थ्यो। नेपाली उत्पादनलाई भन्दा अमेरिकी उत्पादनलाई माया गर्ने युवराज खतिवडा अहिले अमेरिकाकै राजदूतमा सिफारिस भएका छन्। यदि यो संयोग मात्रै हो भने हाम्रो भन्नु केही छैन। नत्र एक थाल भातका लागि खुल्ला मञ्चमा रित्तो थाल बोकेर उभिने जनता बस्ने देशमा अमेरिकी चकलेटलाई कर छुट किन दिनुपर्छ? यो प्रश्नको जवाब युवराजले दिए हुन्छ। महाराजाहरूले नै दिए पनि फरक पर्दैन। तर जनताको यो प्रश्न छ, कोदो र मकैको च्याख्लाका लागि जनता तडपिन थालेको देशमा अमेरिकी चकलेटमा कर छुट दिने निर्णय किन गर्नुभयो अमेरिकाका लागि नेपाली राजदूतज्यू? अर्थमन्त्री भएको बेला अमेरिकालाई यही गुण लगाए बापत त कतै राजदूत पुरस्कारमा पाउनु भएको त होइन? शङ्का गर्ने ठाउँ त रह्यो। संवैधानिक बाध्यताका कारण रिजाइन गर्न पुगेका र त्यसको लगत्तै प्रधानमन्त्रीका मुख्य आर्थिक सल्लाहकार बनेका व्यक्तिलाई राजदूत बनाउने निर्णय गरिएको छ अमेरिकाको लागि। अमेरिका अत्यन्त महत्त्वपूर्ण मुलुक हो। यहाँको योग्य व्यक्ति जानुपर्छ र त्यसले कूटनीतिका न्यूनतम मर्यादा र राष्ट्रहितका व्यापक पक्षबारे जानकार हुनुपर्छ। उहाँ आर्थिक मामिलाको विशेषज्ञ हो, त्यसमा शङ्का छैन। तर अर्थमन्त्रीको रूपमा उहाँले मुलुकको अर्थतन्त्रलाई कतातिर लानुभयो? यो चकलेटको स्वामित्व अमेरिकी कम्पनीमा छ। उत्पादन बिक्री वितरण संसारभर हुने गर्छ। नेपालमा चाहिँ विशाल ग्रुपले यसको आयात र मार्केटिङ गर्दै आएको छ। विशाल ग्रुपले नेपालमा विदेशी वस्तु आयात गरेर धेरैभन्दा धेरै नेपाली रुपैयाँ विदेश पठाउने समूहको नेतृत्व गर्दै आएको छ। चकलेटमा कर छुट दिएको विषय सार्वजनिक भएपछि धेरैले विशाल ग्रुपसँग अर्थमन्त्रीको नेक्ससका कारण यो सबै भएको हो कि भन्ने शङ्का गरे। तर अर्थमन्त्री खतिवडाले प्रश्न उठेकै बेला भनेका थिए, विशाल ग्रुपसँगको सम्बन्धका आधारमा चकलेटको कर घटाइएको होइन। यदि विशाल ग्रुपसँगको सम्बन्धका कारण अमेरिकी कम्पनीको उत्पादनलाई कर छुट दिएको होइन भने कसका लागि चाहिँ करमा छुट त? यो छुटले गरिब नेपालीको भोको पेट भरिन्छ, बेरोजगारले रोजगारी पाउँछन्, महामारीका कारण जर्जर भएका उद्योग कल कारखानामा प्राण भरिन्छ। के का लागि भएको थियो 10% कर छुटको निर्णय? वास्तवमा यस्ता धेरै प्रश्न अनुत्तरित छन्। खतिवडाले त्यो बेला भनेका थिए कि तस्करी नहोस् भनेर कर छुट दिइएको हो। तस्करी रोक्न नसकेर कर छुट दिएको भन्न पाइन्छ? तस्करी रोक्न नाकामा सशस्त्र प्रहरीको राजस्व टोली खटिएको छैन र? विद्युतीय सवारी साधनमा कर बढाउने, अमेरिकी कम्पनीको चकलेटमा कर बढाउने संयोगले हो या योजना बस्ने हो? अब उतै अमेरिकातिर केही वर्ष राजदूतका रूपमा रहने पक्का पक्की भएको छ। स्निकर्सले कसको भलो गरेको छ त्यो त यसै भन्न सकिन्न। तर यो चकलेटले नेपाली जनताको स्वास्थ्यमा धावा बोलिरहेको छ। विश्वका अरू देशमा स्निकर चकलेट नै होला, तर नेपालमा यो 20 सरह नै बनाएर बेचिँदो रहेछ। प्रधानमन्त्री भन्छन् यो महामारीको बेला बाँच्नु नै ठुलो कुरा हो। उनकै अर्थमन्त्रीले नीति बनाए र सन्देश दिए, अमेरिकी चकलेट नखाई बाँच्नु पनि के बाँच्नु। धेरै नेपालीहरू अमेरिका जान पाएका छैनन्, तर अमेरिकी स्निकर्स खान, कोका कोला पिउन, फेसबुक र युट्युब चलाउन चाहिँ पाएका छन्। नेपाली अमेरिका नगए पनि नेपाली पैसा अमेरिका पठाउने काम धमाधम जारी छ। यसमा बेला बखत खतिवडा जस्ता अर्थमन्त्री पनि प्रकट हुन्छन् र पैसा सजिलै अमेरिका जाने बाटो बनाइ पनि दिन्छन्। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। चाउचाउ, चकलेट, बोर्नभिटा, ओरियो जस्ता बिस्कुट आदिलाई पोषणविदहरूले पत्रु खाना भन्छन् अथवा काम नलाग्ने खाना भन्छन्। 40 रुपैयाँको एउटा स्निकर्स किनेर खानुभन्दा 20 रुपैयाँमा 2वटा केरा वा एउटा स्याउ किनेर खानु स्वास्थ्यका दृष्टिले धेरै राम्रो हो। तर तपाईँ हामी यसका लागि तयार छौँ त? जुम्लाको स्याउ बोटमै कुहिन्छ, हामीलाई सहरमा स्निकर्स चाहिन्छ। किसानले दुध सडकमा पोखिदिन्छन्, हामी कोका कोला पिउँछौँ। कश्मीरदेखिको स्याउ नेपाली बजारमा आइपुग्छ, तर मुस्ताङको स्याउ काठमाडौँसम्म आउन पाउँदैन। स्निकर्स, बोर्नभिटा, ओरियो बिस्कुट, ट्याङ जुस अखाद्य हुँदा रहेछन् भन्ने पुष्टि नै भइसकेको छ। यति भएपछि हाम्रो खाने बानी सच्याउन जरुरी छ, सच्चिनै पर्छ।
यो देशमा तपाईँ बाँच्नु भएको छ भने याद राख्नुहोला, तपाईँ आफ्नो भाग्य र कुनै अपराधीको हात नपरेर मात्रै बाँच्नु भएको हो। राज्यको सुरक्षाका कारण तपाईँको जीवन जोगिएको होइन। यो वाक्य केही समय अघि नेपालकै संसदमा एक सांसदले बोलेका थिए। केही घटना र परिस्थिति हेर्दा वास्तवमा हामी नेपाली पशुपतिनाथको कृपा र आफ्नो भाग्यले मात्रै बाँचेका रहेछौँ जस्तो लाग्छ। हाम्रो भाग्यमा खेलबाड त हाम्रै लागि राजनीति गर्छौँ भन्नेहरूले गरिदिए। अब त देश बन्ला भनेर आशा गर्दा गर्दै 2वटा पुस्ता सकियो, देश उस्तै छ। उहिलेका नेपाली मुगलान भाषिन्थे, अहिलेका नेपाली खाडी मुलुक भाषिएका छन्। पहिलेका राणा शासक राज्यको स्रोत साधनमा कब्जा जमाएर करोडौं भाग लगाउँथे। अहिलेका शासक पनि लगभग त्यस्तै गर्छन्, तर नयाँ बनेका कानुनहरूले नसमाउने गरी मात्रै। हामीले लगाउने कपडादेखि खाने वस्तु, पढ्ने पुस्तकदेखि किन्न नसकिने नोट छाप्ने मेसिनसम्ममा पहिले नै भ्रष्टाचार भइसक्छ। चिनीमा मातृका यादवले आफू मन्त्री हुँदा कसरी उपभोक्ताको ढाड सेके भन्ने कुराको पाइको हिसाब निस्किने थियो। अभागी नेपालीको भाग्यमा अर्को दुर्भाग्य बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नवीन घिमिरेको राज भयो, जसका कारण अर्ब भ्रष्टाचार गर्नेहरू जोगिए। 1000 भ्रष्टाचार गरेको कसुरमा तल्लो तहका कर्मचारी फसे। सहन नसकेर एकजनाले त आत्महत्या नै गरे। जति पनि यस्ता सामान छन् विभागले अनुगमनको क्रममा भेटाउँदाखेरिमा जहाँ भेटायो ठाउँको ठाउँ त्यहाँ नष्ट गर्ने गर्थ्यो सामानहरू, सामान्य खुद्रा पसलहरूमा। तर यो चाहिँ रिलेबलिङ गरेर आउन सक्छ भन्ने हाम्रो चाहिँ पूर्वानुमान थियो र हामी त्यसमा फलो गरिरहेका थियौँ। यो हामीले एउटा ठुलो गिरोहलाई यहीँ भेटाएका छौँ। अब यसलाई हामीले खोतल्दै गएर कहाँ कति बदमासी गरेको छ, अरू पनि बदमासी गर्नेहरूलाई हामीले चाहिँ नियन्त्रण लिन्छौँ र कानुनी कारबाही गर्न विभाग चाहिँ प्रतिबद्ध छ। जनतालाई आत्महत्या गराउन बाध्य बनाउने राज्य संयन्त्र रहेसम्म दुःख गरेर कमाएको पैसाले राम्रो वस्तु, स्वास्थ्यकर खाद्य वस्तु खान पाउने दिन नेपालमा छैन नै। यो कुनै भावनामा आएर भनिएको कुरा पटक्कै होइन। बिहिबार वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र नेपाल प्रहरीले पक्राउ गरेको गिरोहको क्रियाकलापबाट यही पुष्टि हुन्छ। त्यति हुँदाहुँदै पनि हामीले यहाँ बदमासी हुनसक्छ भन्ने हामी पुरो सतर्क थियौँ, हामी चनाखो थियौँ र यसलाई वैशाखदेखिबाट नै यसरी रिलेबलिङ हुनसक्छ, वस्तुलाई पुनः प्याक हुनसक्छ, उपभोक्ताको स्वास्थ्यमा उपभोक्ताको चाहिँ अधिकार हनन हुनसक्छ भनेर हामीले चाहिँ फलो गरिरहेका थियौँ। अझै पनि धेरै यस्ता चाहिँ बदमासी गर्ने कम्पनीहरूलाई हामीले ट्र्याकिङ गरिरहेका छौँ र प्रमाण र आधार पाउनासाथ हामी त्यहाँ रेड गर्छौँ। यो गिरोहसँग विशाल ग्रुप भन्ने ठुलो व्यापारिक समूहको कनेक्सन पनि देखिएको छ। देशमा साना फस्ने, ठुलालाई गङ्गाजल झर्किने प्रवृत्ति भएका कारण यो घटनामा पनि साना माछा मात्रै पर्न सक्ने सम्भावना प्रबल छ। यो बयान लिने क्रममा को कति के दोषी हो र अरू यहाँबाट के अपराध खुल्न सक्छ, यी मात्रै नभएर यी कम्पनीको नेक्ससहरू कुन कम्पनीसँग छ, आजसम्म बजारबाट कति यस्ता सामान उठाएर लिएर आए, कति चाहिँ ठगी भयो र ती कहाँ बिक्री वितरण भएको छन् र हामीले समग्र अनुसन्धान गरेर यसलाई चाहिँ मुद्दा दर्ता गर्छौँ। राज्य संयन्त्रले केही गरोस् नगरोस्, तपाईँ हामीले चाहिँ के गरेका छौँ त यो पनि ख्याल गर्नुपर्ने बेला आएको छ। किनभने थाहा पाइ पनि तपाईँ हामी चाहिँ गर्नै नहुने काम गर्ने, खानै नहुने कुरा खाने र किन्नै नहुने वस्तु किनेर काला बजारियाहरूलाई प्रोत्साहन गरिदिने हो भने सरकार र नेतालाई सराप्नुको कुनै अर्थ हुँदैन। गर्मीमा विभिन्न फलहरूको फेवर दिने झोल बनाउन मिल्ने यो ट्याङ भन्ने धुलो, ओरियो भन्ने भित्र कालो बाहिर निलो कभर भएको बिस्कुट, बोनभिटा भन्ने यो पत्रु खाना, स्निकर भनिने यो चकलेट अब पनि तपाईँ हामीले छानी किन्छौँ र ठगिन्छौँ भने यसमा दोष सरकारको होइन, नेता र मन्त्रीको पनि होइन, दोष तपाईँ हाम्रै हो। यस्तो ठगी काम, उपभोक्ता ठग्ने काम रिलेबलिङमा बदमासी भइरहेको छ, अरू थप हुनसक्छ भन्नेमा चाहिँ हामी सतर्क र सचेत छौँ। अब यो ग्रुप त्यो ग्रुप भनेर अहिले मैले चाहिँ भन्ने कुराहरू हुँदैन, किनभने अनुसन्धानको दायरामा छ। त्यो ग्रुप अथवा यो ग्रुप हुनसक्छ नहुनसक्छ। हामीलाई अनुसन्धानको काममा माननीय मन्त्रीज्यूबाट, श्रीमान सचिवबाट पूर्ण सहयोग छ। हामीले यो ग्रुप त्यो ग्रुप भनेर छोड्नेवाला छैनौँ। जुनसुकै ग्रुपलाई पनि हामी ठाउँको ठाउँ कारबाही गर्छौँ र उपभोक्ता अधिकार चाहिँ सुरक्षित गर्नलाई हामी प्रतिबद्ध छौँ। अहिले 2टा कम्पनीको मैले यहाँलाई भने यिनीहरूको नेक्ससमा आएका जोडिएकाहरू कति छन्, हामी तिनीहरूलाई अनुसन्धानको दायरामा लिएर आउँछौँ र कारबाही गर्छौँ। यसको नमुना पनि हामीले लिएर गएको थियौँ। ओरिजिनल कुन चाहिँ हो अनि रिलेबलिङ कुन चाहिँ हो भन्ने हामीले लिएर गएको हुनाले हामीले यसलाई चाहिँ छुट्याउन हामीलाई एकदमै सजिलो भयो। अनि हामीले छुट्यायौँ, यो त होइन, यो बिक्री गर्नु हुँदैन, त जफत गर्नु नै पर्यो, यस्तो तपाईँ बिक्रीमा राख्न त दिन मिलेन। यी पत्रु खानाहरूले तपाईँको शरीरलाई फाइदा गर्दैन भन्ने त पोषणविदहरूले पुष्टि गरिसकेका छन्।
त्यसमाथि अब त यिनको वास्तविकता समेत छताछुल्ल भइसकेको छ। अब पनि स्वास्थ्यलाई हानि गर्ने यस्ता वस्तु खाइरहने अनि देशलाई सरापिरहने त। राजा महाराजाहरू भन्दा पनि शौखिन र भाग्यमानी छन् वर्तमान नेपालका शासकहरू। नयाँ युगका श्री 5हरूलाई एक दुस्साहसपूर्ण निवेदन छ हाम्रो, यस्ता पत्रु खाना नखाएर मरिन्छ भने हामी नेपाली मरौला। केही वर्ष यी सबैको आयात बन्द गर्न सकिन्न। स्निकर्स र ओरियोको सट्टा देशकै खस्रो नासपाती कोक्याउने नै रहेछ भने पनि केरा, आलु, पिडालु, सागपात जे छन् खाउँला। तर यस्ता वस्तु रोक्न मिल्छ भने कृपया रोकियोस्। यी खाद्य वस्तु खाएर न हाम्रो भोक मेटिन्छ न हाम्रो स्वास्थ्य राम्रो हुन्छ। हर्लिक्स र बोर्नभिटा किन्ने पैसाले हाम्रो जातका गाई किनौँ र गुणस्तरीय दुग्ध पदार्थ सेवन गरौँ। ठुला ठुला गाई फार्म सञ्चालन गरौँ। किसानलाई उत्पादनमा आधारित अनुदान दिउँ। यसो गरे केही परजीवी बाहेक समस्त नेपालीको कल्याण हुन सक्छ। दर्शकवृन्द, समय चक्र सकियो। समय चक्र साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।